दिपेन्द्र क्वाइट यङ थिए केटा युवराजराज र उनी यति रक्सी खान्थे कि उनी त्यो उनको त्यो रक्सी खुवाइले नै के थाहा हुन्थ्यो भने यिनी चाहिँ नि नर्मल मान्छे चाहिँ होइन। त्यति धेरै रक्सी खान्थे दिपेन्द्र? 45 सालको म भन्दैछु त, मै छु साथी, सँगै खाइया पनि अनि क्या हो? 18 वर्षको मान्छे पुरा रक्सी बिहानदेखि खाएर चाहिँ झल्लु भएर मैले देखाएँ नि त। त्यही अवस्थामा देखे हो त मैले मैले दिपेन्द्रलाई? त्यहाँ देखेँ मात्रै, तपाईँको देखे मात्रै होइन, मैले त गरे पनि छु त्यहाँ के काम। यद्यपि राजदूत मरिसक्नु भएको छ, तर सेकेन्ड म्यान त हुनुहुन्छ नि। त्यो दिनको घटना म बताउँदैछु, तपाईँ गएर उहाँलाई सोध्नु सक्नुहुन्छ, भरतजीले यसो भन्नुभयो भने त होइन, सप्रमाण भन्दैछु। अनि उनीहरूलाई सम्हाल्न गाह्रो भयो। युवराजलाई नै मैले यस्तो अवस्थामा देखेँ, देशको भोलि राजा हुने मान्छे, त्यो अवस्था देख्न मलाई चाहिँ मतलब सुट गरेन के मलाई, मेरो मनले मानेन। जस्तो अहिले पारसको कुरा छ नि, लगभग त्यही अवस्था थियो। दिपेन्द्रको पनि त्यस्तै त्यही थियो? अवस्था, त्यही एउटा नर्मल बिहेभियर थिएन दिपेन्द्रको? छैन। त्यो तपाईँ आफैले देखेको प्रत्यक्ष? भोगेको नि मैले। रक्सी खाएको देखे, चुरोट खाएर या कालो पदार्थ पनि भनिएको छ, मैले अब लगायतका चिजहरू प्रयोग गरे पछाडि हुने सिम्टमहरू दिपेन्द्रमा तपाईँले देख्नु भएको? दुईटा चाहिँ तपाईँको मैले घटना भने, एउटा बेलायतको घटना बताएँ, एउटा चाहिँ नि अमेरिकाको। ओके है, विरासत लिएको राजा 240 वर्षदेखि बसिरहेछ। तपाईँको भन्नुहोस् न, यति सजिलो त्यो नारायणटिभी त त्यत्रो चाहिँ तपाईँको चाहिँ मतलब के आर्मी छ, सरासर आएर चाहिँ मतलब के भने राजालाई एट्याक गर्न त सक्दैन नि। तर त्यहाँ नै तपाईँको चाहिँ भित्र नै मतलब के यिनीहरूले सर्कमस्टान्सेस यस्तो किसिमको अवस्था सिर्जना गरे, जसको कारणले गर्दा त्यो घटना घट्यो भन्ने मेरो चाहिँ अनुमान हो। यो हत्याकाण्डमा मेरो हात छ भन्छन्, तिम्रो भनाइ के छ? ज्ञानेन्द्रले सोधे हो तपाईँलाई यो कुरा? सोधेको नसोधेको त उहाँ बाँच्नु भएको छ, तपाईँ गएर सोध्न सक्नुहुन्छ नि त। भोलि निस्किन्छ नि, मैले झुटो बोल्ने कुरा आउँछ र? राजनीतिक विश्लेषक, भ्रष्टाचार विरोधी अभियन्ता, पूर्व पत्रकार पनि सामाजिक अभियन्ता भरत जङ्गम हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई। हजुर धन्यवाद, नमस्कार। अब आज जेठ 19 गते 2058 साल जेठ 19 गते एउटा अत्यन्तै दुःखदायी घटना घट्यो र सायद त्यसले समग्र नेपालको इतिहासलाई पनि अर्को बाटोतिर लग्यो भन्ने पनि धेरै मान्छेले विश्लेषण पनि गर्छन्। त्यो विषयमा पनि तपाईँसँग कुराकानी गरौँला। पहिला चाहिँ के गर्दै हुनुहुन्थ्यो तपाईँ त्यतिखेर, जतिखेर राजदरबार हत्याकाण्डको समाचार तपाईँले सुन्नुभयो? के गर्दै हुनुहुन्थ्यो तपाईँ त्यतिखेर, कसरी सुन्नुभयो? त्यहाँबाट सुरु गरौँ कुराकानी। म त्यतिखेर बिहान सबैले पशुपति जाने मेरो आदत थियो र म त्यतिखेर पशुपति 3 बजे घरबाट निस्किन्थेँ एभ्री डे। म 4 बजे भन्न अगाडि पशुपति पुगेर 4 बजे पशुपतिनाथको ढोका खोल्नखेरि मैले चाहिँ दर्शन गर्ने मेरो चलन थियो। अनि त्यो दिन चाहिँ तपाईँको म बाहिर निस्केँ 3 बजे, यहाँ लगभग तपाईँको कर्फ्यू लागिसकेको छ। अनि के भयो भनेर चाहिँ मतलब के भने, अब पुलिसहरू बाटोमा गयो, तपाईँहरू नहिँड्नुहोस् भनेपछि त जाने कुरो भएन, पशुपति जाने कुरो भएन। अनि घरमा आइसकेपछि होइन, त्यो पुलिसले नै बताए यहाँ हत्याकाण्ड भएको छ, तपाईँहरू यताउता नहिँड्नुहोस् भनेपछि हामी घर फर्क्यौँ। फर्केपछि के रहेछ त भनेर चाहिँ टिभी टक्क खोल्दाखेरि त टिभीले चाहिँ नि मतलब के भने हत्याकाण्डको बारेमा दिइराख्यो। त्यो पनि नेपाल टिभीले र इन्डियन। हेर्नुहोस् त कस्तो अचम्म, नेपालको समाचार इन्डियन टिभीले दिएछ। त्यो कहिलेदेखि दिन थाल्यो भने रातको 11 बजेदेखि दिइरहेछ। अनि मैले त तपाईँको त्यही राति घटना घट्यो, राति थाहा पाइएन, कसैलाई थाहा, कसैले भन्दा पनि भनेन, फोन पनि आएन। तपाईँ आफ्नो नियमित नित्यकर्म अन्तर्गत भोलिपल्ट बिहान पशुपति जानुभयो, बाटामा जान दिएन, तपाईँ फर्केर आउनुभयो। फर्केर आएर चाहिँ तपाईँको के हो भनेर चाहिँ मतलब टिभी खोलेँ मैले। टिभी खोल्दाखेरि चाहिँ इन्डियन च्यानलबाट राजाको चाहिँ हत्या भयो, नेपालको राजाको हत्या भयो भनेर एकदम चाहिँ नि मतलब के दिएको गरिरहेको छ। कति बजीदेखि दिएर छ भने पछि पत्ता लगाउनु 11 बजीदेखि दिएर छ। अनि नेपालको टिभीले कतै दिएको छैन हेर्नुहोस्, किनभने यहाँ त्यतिखेर अब 24 आवर्स टिभी चल्थ्यो, तर नेपालको टिभीले दिएको छैन। पछि बिहान दिएछ। अब फेरि राजाको केस दिनु पनि हुँदैन भन्ने पनि पर्यो होला। त्यसपछि बडो सक भएँ म है। अब राजासँग अति राम्रो सम्बन्ध थियो मेरो। अति राम्रो सम्बन्ध भन्दाखेरि राजनीतिक रूपले होइन, एउटा उपत्यकामा जन्मेको समान आफ्नो उमेरको हिसाबले पहिलेदेखि चिनेको, 2026 साल 27 सालदेखि नै मैले चिनेको उहाँलाई है। र अब त्यस कारणले पनि मतलब के भने एउटा सिम्प्याथी हुनु अथवा सम्पर्क पनि राम्रै भयो। दुःख लाग्नु स्वाभाविक हो, अति दुःख लाग्यो मलाई। अब एउटा भनौँ न, नुहाउन पनि मन लागेन, पूजा गर्न पनि मन लागेन। त्यो दिन बडो विक्षिप्त जस्तो भएँ है।
कहाँ जाने, के गर्ने, के भन्ने, कसो गर्ने, अब मतलब के भने मरेको हुन् कि बाँचेको हुन् कि त्यो पनि पुरा मतलब के भने थाहा छैन। हत्या भयो, हत्याकाण्ड भयो, मतलब कोही त्यो समाचारले पनि मरिसकेका भन्दैन। अब यस्तो किसिमको चाहिँ अन्यलपूर्ण भएपछि बिहान सबैले उठेर मैले सबै कुरा गर्दाखेरि राजाको चाहिँ डेथ भइसक्यो कुरा बुझेँ। र त्यसपछि अनि दिपेन्द्रको चाहिँ डेथ भएर हिँड्छ। त्यतिखेर फेरि त्यही दिनमा चाहिँ तपाईँको चाहिँ अब ऊ अनुसार नियमअनुसार गद्दी खाली नहुने भएको हुनाले दिपेन्द्र चाहिँ नि आइसियु भए पनि उनलाई चाहिँ राजा घोषित गरियो। त्यो उसले अब त्यतिखेर गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो र उहाँकै सम्मतिमा भयो। र पछि तपाईँको चाहिँ नि अब रानीको पनि डेथ भयो भने थाहा भयो। र 3 बजे 4 बजे चाहिँ तपाईँको सैनिक अस्पतालबाट सबलाई चाहिँ तपाईँको चाहिँ नि आर्यघाट ल्याउने काम भयो। अब अहिलेसम्म पनि त्यो हत्याकाण्ड एक किसिमले रहस्यकै गर्भमै छ भनौँ होइन। कसैले अब दिपेन्द्रले मारेको भन्छन्, प्रतिवेदनले पनि त्यही भन्यो, तर त्यो कुरा स्वीकार्न अहिले पनि धेरै नेपाली जनताहरू तयार छैनन्, त्यो रहस्यमय छ भनेर भन्छन्। तपाईँ एउटा पत्रकारिता पनि लामो समय तपाईँले गर्नुभयो, खोजमूलक पत्रकारिता पनि तपाईँले गर्नुभयो र भ्रष्टाचार विरोधी अभियानमा पनि रहेर धेरै उच्च तहका मान्छेहरूसँग सम्बन्ध राख्ने र उनीहरूको भित्री कुरा पनि तपाईँले अध्ययन गर्नुभएको छ। साँच्चै रहस्यमय नै हो दरबार हत्याकाण्ड कि दिपेन्द्रले नै मारेका हुन्? अब मार्नको लागि त्यो दिन चाहिँ नि जुन चाहिँ नि गोली चलेको छ, त्यो दिनको वारदात भयो, त्यो मतलब के भने अब हामीले हेर्नुभन्दा त्यहाँ प्रत्यक्ष चाहिँ नि छानबिन गर्ने कमिटीले पनि हेऱ्यो। त्यसमा तारानाथ राणाभाट हुनुहुन्थ्यो, अझ केशव प्रसाद उपाध्याय न्यायाधीश, प्रधान न्यायाधीश पनि हुनुहुन्थ्यो, माधव कुमार नेपाल पनि हुनुहुन्थ्यो, तर माधव कुमार नेपालले छोड्नुभयो। पछि अब उहाँले तयार हुनु भएन। अब अब कम्युनिस्ट भने यस्तै त हुने मौकाखोर के होइन भने एउटा जिम्मेवारी दिएको कुरामा जिम्मेवारी लिन के थियो र? भएको कुरा प्रतिवेदन दिने त हो नि। अब त्यो चाहिँ धोका भयो, राज्यलाई पनि धोका भयो, किन राज्यले विश्वास गरेर मतलब दिएको थियो। त्यसमा पनि शीर्ष नेता एउटा केही त होला नि, प्रमुख प्रतिपक्षी दल सायद नेकपा एमालेका महासचिव त्यतिखेर माधव कुमार नेपाल हुनुहुन्थ्यो। उहाँलाई पनि त्यो इन्भल्भ टोलीमा बनाइएको थियो। केही गडबडी त्यहाँ रहेछ, त्यहाँ आफूले स्वतन्त्र छानबिन गर्न पाउँदिन भन्ने लाग्यो होला नि माधव कुमार नेपाल। उहाँ नाम राखेर पछि उहाँले फिर्ता लिनु भएको छ त्यतिखेर। उहाँले मतलब के भने आफूलाई चाहिँ मतलब के भने अरू बेग्लै किसिमबाट प्रस्तुत गर्न चाहनुभयो कि कम्युनिस्टहरू अवसरवादी हुन्छन् के, यिनले कहिले पनि मतलब राम्रो काम गर्दैन, न देशको हितको लागि गर्छन् न आफ्नो हितको लागि, आफ्नो व्यक्तिगत हितको लागि गर्छन्, त आफ्नो पार्टीको हित पनि गर्दैन भन्ने कुरा देखिहाल्नु पऱ्यो। अहिले हेर्नुहोस्, पार्टीमा मारामार, आफ्नै पार्टी चाहिँ गोदागोद। त्यसैले माधव कुमार नेपालले त्यो बखतमा छोड्नु नहुने भन्ने मेरो राय हो कि यति मतलब भन्नु। ओके ल ठिक छ, जे होस् एउटा छानबिन कमिटी पनि बन्यो। तर त्यो तीन सदस्य थियो, त्यसमा 2 सदस्य रह्यो। एउटा काङ्ग्रेसको तर्फबाट माधव राणाभाट, तारानाथ राणाभाट सायद सभामुख हुनुहुन्थ्यो कि त्यतिखेर काङ्ग्रेसको तर्फबाट हो कि होइन? होइन होला, अनि प्रतिपक्ष। अब त्यो पनि मतलब गिरिजाप्रसाद कोइरालाले गरिरहेको, किन उसले चाहिँ आफ्नो छानबिन राम्रो होस् भनेर आफू प्रधानमन्त्री भए तापनि आफू चाहिँ नबसेर एउटा जिम्मेवार निकाय नै दिएको थियो होइन। तर त्यहाँ चाहिँ 2 तारिक मात्रै गयो, तारा राणाभाट र केशवले मात्रै गयो, त्यो बाहिर आयो। अब यहाँ कुरो के छ भने तपाईँको वास्तवमा राजा र राज संस्थालाई कमजोर बनाउने काम भारतबाट धेरै लामो समयदेखि एक्सर्साइज भइरहेको थियो। यो चाहिँ पक्का हो, यसमा कुनै किसिमको दुईमत छैन। अहिले पनि हामी अनुसन्धान गर्दा त्यही नै पाउँछौँ र आज पनि त्यही बोल्ने हो। यद्यपि यो 20 वर्ष भइसक्यो। आज 2058 साल ज्येष्ठको 19 गते भएको घटना आज 2078 साल ज्येष्ठ 19 गते बोल्दैछौँ। ठ्याक्कै 20 वर्ष पुरा भएर 21 वर्ष प्रवेश गरिसक्यो। 20 वर्ष पुरा भएर 21 खालि हामी सम्झिने पनि यही जेठ 19 मा मात्रै हो। भोलि 20 गते कुरो बिर्सिन्छ गरियो। मलाई चाहिँ नि कस्तो भने हिजै भएको घटना हो कि भन्ने त्यस्तो भान चाहिँ परिरहेको छ। र राजा अझ मरेको छैन कि, राजा छन् कि, राजा वीरेन्द्र छन् कि, मुस्कुराएर बस्नुहुन्थ्यो। उहाँले जहिले भेट्दा पनि मसक्क हाँसेर के छ भरत भन्नुहुन्थ्यो होइन। त्यो चाहिँ नि एउटा ममा परेको छापले गर्दा उहाँको मृत्यु नै भएको भन्ने कुरा पनि अझ मेरो भित्री मनले मानिरहेको छैन। तर अब मृत्यु त भएको हो होइन, लास जलाएको पनि आफैले हेरेको हो। तर उहाँको छत्रछाया, उहाँको छारीमा देश चलेको भए राम्रो हुन्थ्यो भन्ने कता कता त्यतिखेरदेखि नै मेरो भावना थियो। उहाँको किन उहाँको सम्झना मैले गरेँ भने उहाँले तपाईँको जब देशको चाहिँ नि राज्य सत्तामा को चाहिँ नि सिंहासनमा बस्नुभयो, राज्यारोहण भनिन्छ जसलाई,
28 सालको माघमा बस्नुभयो उहाँ र त्यस बेलादेखि नै उहाँले चाहिँ नि मतलब के भने एउटा शान्ति क्षेत्रको कुरा गर्नुभएको थियो कि नेपाल एउटा भूपरिवेष्टित देश हो, सानो देश हो। चीन र चाहिँ नि भारतको चाहिँ नि मतलब के भने विशाल देशको चाहिँ नि एउटा सानो भूभाग हो, जसको चाहिँ जनसङ्ख्या पनि त्यतिखेर 2 करोड पनि थिएन, 1.25 करोड थियो जतिखेर उहाँले राज्य गर्नुभयो। त 1.25 करोड या 1.5 करोड जनता भएको देशमा भएको मतलब राजाले फेरि यङ राजाले उनले अपेक्षा गर्नु पनि ठिक हो के भने यो दुईटा देशको द्वन्द्वमा हामी फस्छौँ कि भनेर हामीलाई चाहिँ शान्ति क्षेत्र घोषित गरोस् भनेर उहाँले एउटा प्रस्ताव राख्नुभयो आफ्नो राज्याभिषेकको क्रममा। त त्यो प्रस्तावलाई चीनले सहर्ष स्वीकार गर्यो। चीनले मात्र होइन, अमेरिकाले स्वीकार गरे। त्यस्ता किसिमका विश्वभरिका चाहिँ नि सबै देश भने 135 देशले स्वीकार गर्यो। नेपाल शान्ति क्षेत्र प्रस्ताव राख्ने राजा वीरेन्द्रको प्रस्तावलाई हामी स्वीकृति दिन्छौँ भनेर पाकिस्तान लगायत अफगानिस्तान आदि इत्यादि सबैले गरे, म्यानमार, श्रीलङ्का। तर भारतले गरेन। अहिलेसम्म भारतले गरेको छैन। हेर्नुहोस्, त्यो भारतको कपट के छ, कपटपूर्ण राजनीति भारतको भन्ने कुरा हामीले त्यहाँबाट थाहा पायौँ। राजा वीरेन्द्रले शान्ति क्षेत्रको प्रस्ताव गर्दाखेरि अरू देशले समर्थन गरे, सबैले। इन्डियाले गरेन। सार्क देशले पुरा गर्यो। सार्क इन्डिया बाहेक सबै देशले पुरा गरेका थिए। सबैले, अमेरिका चाइनाले पनि गरे, अरू देशहरूले गरे, सबैले गरे, तर इन्डियाले गरेन। त्यसपछि हामीलाई आशंका के विद्यमान भयो भने इन्डियाले कुनै पनि समयमा हामीलाई चाहिँ नि भलो गर्दैन। इन्डिया चाहिँ मतलब के भने राजतन्त्रको विरोधी छ, बा नेपालको सम्पदा खान खोज्छ, नेपालका यी भूभागहरू चाहिँ पनि खान खोज्छ र नेपालप्रति उसको विश्वास मतलब राम्रो छैन भन्ने चाहिँ नि भाव चाहिँ नि हामीलाई त्यतिखेरदेखि नै निर्णय भएको थियो। जो कुरो बिस्तारै बिस्तारै तपाईँको सार्कको चाहिँ नि अब गठनको कुरा गरौँ। अब सार्कको गठन गर्दा पनि बङ्गलादेशको चाहिँ नि राष्ट्रपति एरसादले सार्कको चाहिँ नि मतलब एउटा परिकल्पना गरे, राजा वीरेन्द्रलाई प्रस्ताव गरे। राजा वीरेन्द्रले त्यसको पूर्ण समर्थन गरेर उहाँकै चाहिँ नेतृत्वमा सार्कको गठन भयो। त्यो सार्कमा पनि भारत आउन बडो अप्ठ्यारो मानिरहेको थियो। तर भारतबाहेक सबै आइसके। अब उसले चाहिँ मतलब शान्ति क्षेत्र पनि दिएको छैन नेपाललाई। अब सार्कमा पनि आएन भने त त्यो सार्क त बस्दैन। त्यसपछि विश्व मतलब के भने राजनीतिमा भारत त एक्लो देखिन्छ भनेर उही के ढाँटीलाई खाइ पट्याउने भन्छ नि, मतलब सार्कमा काम नगरे पनि सार्कको सदस्य चाहिँ बन्न भारत आयो। हेर्नुहोस्, भारत आएपछि यिनीहरूको 4 वर्षमा त्यो मतलब के भने सम्मेलन हुने। त त्यो सम्बन्धमा तपाईँको यो 44 सालमा हाम्रो नेपालमा सार्क सम्मेलन भएको थियो। त्यतिखेर राजीव गान्धी प्राइम मिनिस्टर थिए, सोनिया गान्धी फर्स्ट लेडी भारतको भएको हुनाले उनी आउनु स्वाभाविक नै हो। र अब यहाँ आइसकेपछि अब सबै चाहिँ मतलब के भने क्षेत्रहरू घुम्ने, पर्यटकीय क्षेत्र घुम्ने, यताउता घुम्ने थियो। र उहाँहरूलाई चाहिँ मतलब के भने सोल्टी होटेलको एउटा बङ्गलामा राखिएको थियो त्यो सबै पाहुनाहरूलाई। र सोल्टी होटेलको बङ्गलामा राखिएको हुनाले उनीहरूलाई मतलब राज्यको तर्फबाट नै राखिएको हुनाले उनीहरू त्यहीँ बस्थे। र त्यो सम्मेलनको बिचमा घुमाउने पनि प्रचलन थियो। हेलिकप्टरबाट तपाईँको यो हिमाल घुमाउने, उता घुमाउने तपाईँको चाहिँ देवदेवता घुमाउनेमा पशुपतिनाथको पनि राख भनेर चाहिँ राजीवले भने रहेछन्। पशुपतिनाथको राख्नखेरि सरकारले राखेन। अनि किन राखेन भन्दाखेरि राजीव गान्धीलाई चाहिँ नि इन्ट्री गराउने, सोनिया गान्धी चाहिँ मतलब के भने हिन्दू नभएको हुनाले इन्ट्री नगराउने भन्ने भइसकेपछि सोनिया नगएर म जान मिल्दैन भनेर उनले पनि मतलब के भने रिजेक्ट गरे। अब यो कुरा चाहिँ मतलब सोनियालाई पर्यो, ओहो म भारतको सबै मतलब के भने मन्दिरमा म गएर दर्शन गर्न सक्छु, म एउटा हिन्दूकै मतलब के भने बुहारी हुँ होइन, पण्डित जवाहरलाल नेहरूको चाहिँ मतलब नातिनी छु, बुहारी हुँ भने यो नेपालमा चाहिँ किन चाहिने भयो भन्ने उनलाई सक भयो। त्यहाँबाट इगो पनि भयो, इगो सुरु भयो होइन। अब फर्स्ट लेडीले तपाईँको चाहिँ पशुपतिनाथको मन्दिरभित्र दर्शन गर्न नजानी भन्नेपछि त, जान नपाउने भनेपछि त उनी राजी पनि गएनन्। भनेको राजनीतिक हाम्रो तत्कालीन राजाले भनौँ न, सरकारले नै त्यस्तो व्यवस्था गरेछ होइन। पशुपतिनाथ दर्शन गर्न नदिने भन्ने चाहिँ 44 सालमा त राजा नै मतलब मुख्य थिए नि। 44 साल त राजा नै मुख्य थिए नि।
उनी सार्क राजाले दिएनन् भनौँ न, पशुपतिनाथको दर्शन गर्न सोनिया गान्धीलाई दिएनन् राजाले, प्रष्ट रूपमा भन्नुपर्दा यहाँको होइन। परम्परा अनुसार हिन्दू इन्ट्रेन्स फर हिन्दू ओन्ली भन्ने छ के, त्यहाँ प्रवेश हिन्दूले मात्र पाउँछ भन्ने छ। सोनिया हिन्दू होइनन्, सोनिया त हिन्दू हुने इटालियन हो नि, इटालियन हो बाई बर्थ, उनी चाहिँ नि मतलब के अरे क्रिस्चियन हुन् है, क्रिस्चियनमा नि क्याथोलिक क्रिस्चियन हुन् तिनीहरू। उनी चाहिँ बाई बर्थ नै क्रिस्चियन थिइन् र यहाँ आएर पनि उनले चाहिँ आफ्नो चाहिँ मतलब हिन्दुत्व कुनै स्वीकार गरेकी छैनन् र उनी क्रिस्चियनमै बसिरहेका छिन्। र लगभग अब तपाईँ फेरि राजीव गान्धीको चाहिँ फेरि परम्परा हेर्ने हो भने उनी हिन्दूबाट चाहिँ मतलब के भने उसमा गएका थिए, के अरे यो पारसी, त्यो पारसी हुन् उनको बाउ। कसको? राजीव गान्धीको बाउ पारसी हुन्। त्यो पारसी भनेको तपाईँको हिन्दू पनि होइन, मुसलमान पनि होइन। ओके, तपाईँले भन्न खोज्नुभएको 44 सालमा त्यो घटना घट्यो। सोनिया गान्धी आफै पशुपति दर्शन गर्न जान चाहन्थिन् होला होइन, चाहन्थिन्, तर नेपाल सरकारले जान दिएन। राजा स्वयं हुनुहुन्थ्यो त्यतिखेर। त्यो घटनाबाट नै यसको गर्भधारण हुन्छ, गर्भधारण त्योभन्दा अगाडि पनि मतलब भएको थियो भन्ने कुरा त मैले अघि नै भनिसकेँ नि। शान्ति क्षेत्रै हो नि मुख्यतः। इन्दिरा गान्धीले नि शान्ति क्षेत्र दिएनन्, नदिइसकेपछि शान्ति क्षेत्रको चाहिँ मतलब प्रस्तावलाई भारतले त्यो दिनसम्म नि मानेको थिएन, 44 सालसम्म। जबकि त्यो 44 सालसम्म तपाईँको 100 भन्दा बढी चाहिँ शान्ति क्षेत्र। यसका कारणहरूमा गइरहँदै हुनुहुन्छ। यो एक, राजा वीरेन्द्रले शान्ति क्षेत्र प्रस्ताव गरेका थिए, सबै देशले माने तर इन्डियाले मानेको थिएन। एक, दुई, सोनिया गान्धी राजीव गान्धी यहाँ आउँदाखेरि सोनियाले पनि पशुपतिको दर्शन गर्न चाहन्थिन्, तर राजाले दिएनन्। राजाले दिएन भन्दा यहाँको सिस्टमले दिएन, किनभने पशुपतिनाथको दर्शन गर्ने हिन्दूले मात्र भन्ने छ पनि। त्यसपछि यिनीहरूले के गरे भने ओहो यो त मतलब एकचोटि अन्डरस्ट्यान्डिङ क्लियर गरौँ भनेर सोल्टी होटेलको आफ्नो बङ्गलामा राजीव गान्धीले राजा वीरेन्द्रलाई चिया खान डाके, मर्निङ टी। अनि मर्निङ टी जाँदाखेरि राजाको त जाने इच्छा थियो होला, किन उनी समान सदस्य नै हुन् होइन। सार्कको सदस्य त राजीव गान्धी पनि हो, सार्कको सदस्य राजा वीरेन्द्र पनि हो, त सायद जान्थ्यो होला। अब त्यहाँ मतलब के भने राजदरबारमा पनि कस्तो छ भने तपाईँको हरेक कुरा राजाले भनेको कुरा गर्न राजै सक्दैनन्, त्यो परम्परा छ कि, त्यहाँको अनुशासन हो। अनि उनले पनि मतलब के भने त्यहाँ सेक्रेटरीहरूलाई त्यहाँको परम्परा सोध्नु पऱ्यो। एक बोलाएको छ राजीव गान्धीले, अब जानु कि नजानु भनेर चाहिँ सोद्धाखेरि होइन सरकार, प्रोटोकलले कहाँ मिल्छ र, उनी प्रधानमन्त्री मात्रै हुन्, जनताको छोरो प्रधानमन्त्री। सरकार त मतलब स्वयं राजा होइबक्सिन्छ, उनले बोलाएकोमा जानु मिल्दैन। यद्यपि उहाँ पनि सदस्य, तपाईँ पनि सदस्य हो, तर सार्कमा चाहिँ लाइनमा बस्नु मिल्छ सदस्यको हैसियतले। तर राजीव गान्धीकै बङ्गलामा गएर अथवा राजीव गान्धी बसेको चाहिँ होटेलको बङ्गलामा गएर महाराज गएर चिया पिउनु मिल्दैन भनेर चाहिँ नि राय व्यक्त गरे कसैले। त्यसपछि उनले पनि सोचे ए हो त, म त राजा हो होइन, प्रोटोकलको दृष्टिकोणबाट त मेरो प्राइम मिनिस्टर जानुपर्छ, अथवा उनले खानै डाक्नै नहुने, म जाने पनि राम्रो होइन भनेर त्यो चियाको चाहिँ म त कार्यक्रम नि राजाले क्यान्सल गरे। त्यही बखतको कुरा हो यो, 44 सालकै कुरा हो। यो 44 सालको त्यही सार्क सम्मेलनै भएको थियो, बीचको कुरा हो। एक त सोनियालाई त्यहाँ जान दिएनन् पशुपति दर्शनमा, अर्को राजीवले बोलाएका थिए, त्यहाँ पनि राजा गएनन् हो। नगएपछि त ठुलो चाहिँ नि चोट पर्यो कसलाई? राजीव गान्धीलाई, सोनिया गान्धी दुईटैलाई। त्यसपछि तपाईँको यिनीहरू जाने बित्तिकै नाकाबन्दी गर्दै, त्यो नाकाबन्दीको कारण त्यो हो। जतिखेर तपाईँको चाहिँ नि यहाँ चाहिँ नि यो प्राइम मिनिस्टर चाहिँ नि मरिचमानजी थिए, मरिचमानलाई यति आपत पर्यो, तपाईँको हेर्नुहोस् यति आपत पर्यो कि उनले चाहिँ नि हेर्नुहोस् मट्टीतेल छैन। अब मट्टीतेलको चाहिँ 6 रुपियाँ लिटर मट्टीतेल हो, मट्टीतेल चाहिँ मतलब के भने अब त्यतिखेर तपाईँ ग्यास थिएन हेर्नुहोस् काठमाडौँमा, मट्टीतेलले पकाएर भात खानुपर्छ हामीले होइन। ओके, त्यो कुरा पनि बुझियो। फेरि अर्को सन्दर्भमा कुराकानी गरौँ न। तपाईँले यी चिजहरू दरबार हत्याकाण्डका पछाडिका कारणहरू भनेर जोड्दै हुनुहुन्छ कि के विषय अहिले यी कुरा? अहिले मैले यो विषय जोड्न खोजेको के हो भने हत्याकाण्डको कारणहरू तपाईँलाई बताउँदैछु है। त्यो कसरी चाहिँ नि मतलब के भने राजालाई, राजा वीरेन्द्रलाई कमजोर बनाउने, राज संस्थालाई कमजोर बनाउने र नेपालबाट राज संस्था कसरी हटाउने भन्ने कुराको कन्स्पिरेन्सी त्यो बेलादेखि सुरु भएको थियो भनेर भन्न खोजेँ तपाईँलाई। कहिलेदेखि? इन्दिरा गान्धीको समयदेखि नै। राजीव गान्धीको अब आउँछ, अब फेरि इन्दिरा गान्धीमा फेरि जान्छु म। त त्यसैले जहिले पनि राज संस्थालाई कमजोर बनायो भने भारतलाई के फाइदा त भन्नु होला तपाईँ, या श्रोताहरूले पनि भन्नु होला ओह राजालाई चाहिँ मतलब हटाएर उसलाई के फाइदा त भनेको उसलाई धेरै फाइदा छ। कसरी फाइदा छ भन्नु होला भने अब भारत चाहिँ तपाईँको युनियन भारत हो, ठुलो प्रदेशहरू छन्, सुक्खा जमिन छ,
बिहार चाहिँ तपाईँको चाहिँ नि मतलब के भने यो अनावृष्टि हुने ठाउँ यो युपी, त्यहाँ सिँचाइ नभई हुँदैन। अब त्यहाँको सिँचाइको लागि सबभन्दा मूल चाहिँ नि मतलब के भने नदी भनेको कर्णाली नदी हो मूल, जो युपी पुरा सिँचाइ हुन्छ। गण्डक नदी हो मूल, जहाँ युपी नै सिँचाइ हुन्छ। तपाईँको चाहिँ नि कोशी नदी हो, जहाँ चाहिँ तपाईँको बिहार सिँचाइ हुन्छ। यो तीनटा नदीलाई यिनीहरूले टार्गेट गरेर राखेका थिए। यो नेहरूको टाइमदेखि है, नेहरूको टाइमदेखि नै। अन्ठाउन्नमा जानुलाई नै म तपाईँको भूमिका मान्दैछु। त्यस कारणले गण्डक बिग्यो। गण्डक कसरी बिग्यो? काङ्ग्रेस सरकार आइसकेपछि दबाब दिएर, त्यतिखेर नेहरूलाई हुनुहुन्थ्यो, नेहरूजीले मतलब के भने उसलाई बिपी कोइरालालाई दबाब दिएर गण्डक लियो। गण्डक सम्झौता सबैलाई थाहा छ। हामी त्यतिखेर तरुण भइसकेका हुनाले त्यतिखेर पनि मलाई थाहा छ गण्डक हामी बेच्दैनौँ, डाल्डा घिउ खाँदैनौँ भनेर हामीले कालो झन्डा लिएर हिँडेका पनि थियौँ। हामी मतलब यो यङ केटाहरू थियौँ। हाम्रो नारै त्यही थियो, गण्डक हामी बेच्दैनौँ, गण्डक बेच्न पाइँदैन, डाल्डा घिउ खाँदैनौँ। त्यतिखेर डाल्डा घिउ आयात गर्ने र गण्डक बेच्ने चाहिँ नि सम्झौता गरेको थियो नेपाली काङ्ग्रेस सरकारले, जसलाई कम्युनिस्टहरूले र अरू चाहिँ नि विपक्षी पार्टीहरूले यसलाई नारा बनाए। जो चाहिँ तपाईँको त्यतिखेर प्रतिपक्षमा गोर्खा दल थियो। गोर्खा दल भनेको भरत शमशेरको दल। त त्यसले उठायो, त्यो गण्डक त गयो, केही लागेन, केही सिप लागेन। यता कोशी गयो 7 सालमा, गण्डक गयो 16 सालमा। अब बाँकी र तपाईँको चाहिँ मतलब के भने के अरे कर्णाली अब राजा महेन्द्रले जब चाहिँ मतलब अपदस्थ गरेर चाहिँ काङ्ग्रेसलाई सबै थुनेर चाहिँ पञ्चायती व्यवस्था ल्याए, राजा महेन्द्रको अगाडि कसैको ताकत भएन तपाईँको कर्णालीले भन्ने। राजा महेन्द्रको त्यो पर्सनालिटी हेर्नुहोस्, त्यसले खिच्यो। किनभने राजा महेन्द्र यदि बलियो भइदिए 7 सालमा कोशी जाँदैन थियो, त्यो पक्का हो। राजा महेन्द्र यदि बलियो भइदिए 16 सालमा चाहिँ तपाईँको चाहिँ मतलब के भने गण्डक पनि जाँदैन थियो। त्यो दुइटै गयो। अब बाँकी रह्यो एउटा कर्णाली। अब कर्णालीलाई चाहिँ यिनीहरूको एट्याक गर्न थाल्दाखेरि राजा महेन्द्रले बडो बुद्धिमत्तापूर्ण तरिकाले त्यसलाई बचाइदिए। कुनै छुनै दिएनन्, हेर्नै दिएनन्, बोल्नै दिएनन्। अब जब राजा महेन्द्र चाहिँ गइसकेपछि यता तपाईँको चाहिँ नि जब इन्दिरा गान्धीको चाहिँ समय आयो, अब इन्दिरा गान्धी समय आएपछि अब कर्णाली कसरी लिने? किनभने त्यो कर्णाली चाहिँ लिन पाइयो भने उसको निर्वाचन क्षेत्र समेत कभर हुन्छ, दिल्लीसम्म पुग्छ त्यसको चाहिँ पानी भन्ने हिसाबले कर्णालीलाई एट्याक गर्न थाले। आज भयो हुँदैन, भोलि भयो हुँदैन, पर्सि भयो हुँदैन। यो तपाईँको 34-35 सालतिर भारतमा चाहिँ मतलब महाराज सवारी हुँदाखेरि यिनीहरूले तयारी गरिरहेका छन् कर्णालीको सिग्नेचर गराउन। झुक्क्याएर सिग्नेचर गराउनु त हो नि, बुझ्नु भएन? अलिकति लालच देखायो, के लेख्यो, त्यसपछि छुट्ट गरेपछि ल तैँले यहाँ सिग्नेचर गरिदिए। पहिले मन्त्रीलाई गरायो, अनि
अनि राजाले स्ट्रिक्टली के भनेको थियो भने कर्णाली कुनै हालतमा भारतलाई दिनु हुँदैन, यो हामीले गर्नुपर्छ, कि हामी दुईटामा फसिसकेका छौँ भने राजा चाहिँ नि स्ट्यान्ड लिएर कर्णाली लिएर बचाउन खोजे होइन। अब यहाँ चाहिँ तपाईँको एक दिनको कथा, दिल्लीमा चाहिँ तपाईँको चाहिँ नि राजालाई एकदम सम्मानपूर्वक चाहिँ नि 5 स्टार होटलमा राखिएको थियो। त्यसपछि तपाईँको चाहिँ नि मतलब सम्मेलन भयो, सम्मेलनमा चाहिँ नि कागत आयो, कागत हेर्दाखेरि कर्णाली दिने त्यो त्यहाँ डिपिआर बनाउनु पर्ने आदि इत्यादि सुरु गरेर हामी के भर्खरै उनले भने अह म दिन्न, कुनै हालत दिन्न। त्यहाँ जोड चल्यो, जोड चलिसकेपछि उनी सिग्नेचर नगरिकन अथवा चाहिँ त्यसलाई चाहिँ मन्जुर नगरिकन उनी होटलमा आएछन् र नारायण प्रसाद उनको सेक्रेटरी त्यतिखेर दिल्लीमै रहेछन्। त दिल्लीमै रहनखेरि नारायण प्रसादलाई आएर चाहिँ नि के भनेछन् भने तिमीहरूले सबै कुरा चाहिँ नि हेर्नुपर्ने हेरेनौ, आज चाहिँ नि यसरी चाहिँ प्रस्ताव आएको थियो, म कुनै हालतले पनि मतलब के भने कर्णाली दिन सक्दिनँ, म देश बेच्न सक्दिनँ नारायण प्रसाद भनेर आँसु चुहाएर रोएछ राजा। हेर्नुहोस्, देश बेच्दिनँ भनेर आँसु चुहाउने भनेको कस्तो राष्ट्रवादी राजा रहेछ भन्नुहोस् त। अब यो कुरा तपाईँको हेर्नुहोस्, अहिले पनि नारायण प्रसादजी जिउँदै हुनुहुन्छ, यहीँ पुलचोकमा बस्नुहुन्छ, गएर सोध्नु सक्नुहुन्छ। राजा वीरेन्द्र त हुनुहुन्न जसले आँसु झार्न भयो, तर आँसु झारेको देख्ने मान्छे हुनुहुन्छ, त्यो कुरा मलाई भन्ने मान्छे म पनि छु भने कर्णालीको चाहिँ जबरजस्ती चाहिँ नि मतलब के भने राजा वीरेन्द्रलाई सिग्नेचर गराउनु लाग्दा लिन खोज्दा कति सालको कुरा हो यो? 35 सालको कुरा। वीरेन्द्र राजा हुनुहुन्थ्यो, 35-36 साल हो वीरेन्द्र राजा टाइममा। त अनि उहाँले चाहिँ नि त्यसपछि कहिले पनि प्रयत्न गरेन। अब के चाहिँ नि मतलब के भारतले उ गर्यो, राज संस्था नहटाइकन महाकाली पनि पाउँदैनौँ, कर्णाली पनि पाउँदैनौँ र हामी त्यो सम्पदाबाट अलग हुन्छौँ, त्यस कारणले अब राज संस्था नै समाप्त गर्नुपर्छ भन्ने त्यो एउटा योजना चाहिँ नि मतलब के साउथ ब्लकमा बन्यो। साउथ ब्लक किन बन्यो भने साउथ ब्लक भनेको भारतको यस्तो एउटा ठाउँ हो, साउथ भनेको दक्षिण भागमा तपाईँको एउटा ठुलो बिल्डिङ छ, त्यो दक्षिण भागमा चाहिँ नि त्यही तपाईँको परराष्ट्र मन्त्रालय छ, त्यही रक्षा मन्त्रालय छ, त्यही भागमा, त्यसलाई साउथ ब्लक भन्छन्। चाहे त्यो साउथ ब्लकमा धेरै मान्छे पुग्या हुँदैन, नेपाली पनि बडो मुस्किलले पुग्या हुन्छन्, त म चाहिँ नि पुगेको छु है, त्यसैले पनि साउथ ब्लकको बारेमा हेर्ने। साउथ ब्लकभित्र पैसै दुईटै मात्र मन्त्रालय छ, एउटा रक्षा मन्त्रालय त्यहाँभित्र छ र एउटा चाहिँ तपाईँको परराष्ट्र मन्त्रालय छ। त साउथ ब्लकको चाहिँ नि मतलब के भन्ने कि एउटा जहिले पनि मतलब यो नेपालको लागि हेर्ने दृष्टिकोण, सुरक्षाको दृष्टिकोणले परराष्ट्रको दृष्टिकोणले हेर्ने दृष्टिकोण अलग छ र त्यहाँको चाहिँ नि सरकार जहिले पनि त्यो साउथ ब्लकको चाहिँ नि तपाईँको चाहिँ नि निर्देशनमा चल्नै पर्छ त्यहाँ अनिवार्य। त तपाईँको त्यो चाहिँ नि मतलब के भने साउथ ब्लकले यो राजालाई समाप्त गर्ने चाहिँ नि योजना बन्दै जाँदा अब तपाईँको चाहिँ नि अनेक किसिमका चाहिँ राजनीतिक व्यक्तिहरू सिर्जना गर्ने, नचाहिने कुराहरू गराउन लाउने, सकेसम्म पैसा किनेर चाहिँ मान्छेलाई अब लगभग तपाईँको सूर्यबहादुर थापालाई त आफ्नो बनाइसकेको थियो, सूर्यबहादुर थापालाई है। तर यता चाहिँ तपाईँको चाहिँ कीर्तिबाबुलाई कीर्तिनिधि विष्ट बनाउन सकेको थियो। अब कीर्तिनिधि विष्टले तपाईँको यो उत्तरतर्फको सारा भारतीय पोस्ट हटाइदिए। हेर्नु, राजा जानुमा धेरै कुरा छ, राजाको त्यो म त हत्यामा म त ल्याउँदैछु नि एक भाइ। होइन, त्यो कुरा बुझियो। यसले पनि तपाईँ जे प्रतिवेदन तयार भएको छ राणाबाट सहितको आयोगले त्यो गलत छ भन्नेतिर तपाईँ इङ्गित गर्दै हुनुहुन्छ हो? त्यो गलत पनि छैन, त्यो गलत होइन। त्यो चाहिँ नि के भने हुनसक्छ मतलब के भने अब त्यो बन्दुक चलाउने मान्छे बाहिरबाट त आएको होइन, बन्दुक त्यही चल्या हो, तर त्यो वातावरण कहिलेदेखि बनाइयो भनेर मैले चाहिँ बताउनु खोजेँ हो नि। धेरै यो तपाईँको हेर्नुहोस्, तपाईँ एउटा विश्वास गर्नुहोस्, राजा मतलब के भने यो युवराज धिराज बेलायतमा बस्दा भारतीय सैनिकले चाहिँ मतलब के भने उनको पछाडि लाग्थ्यो र भारतीय मतलब के सुरक्षाले चाहिँ नि मतलब उनलाई चाहिँ नि चलाउँथ्यो। त्यो कुरो तपाईँलाई थाहा हुँदैन यस्ता कुरा, किन उनीहरूले के भने लामो समयदेखि नै चाहिँ तपाईँको चाहिँ यो बुझ्ने के ताना बाना बुझ्ने भन्छ नि, त्यो काम गर्थ्यो। मैले चाहिँ तपाईँको राजा यो युवराज धिराज दिपेन्द्रलाई चाहिँ तपाईँको 45 सालमा बेलायतमा भेटेँ मैले। 45 सालमा यहाँ चाहिँ तपाईँको ऊ भइसकेका छैन। कसलाई रे? दिपेन्द्रलाई। र दिपेन्द्र क्वाइट यङ थिए केटा, युवराज धिराज। र उनी यति रक्सी खान्थे कि उनी त्यो उनको त्यो रक्सी खुवाइले नै
के थाहा हुन्थ्यो भने यिनी चाहिँ नि नर्मल मान्छे चाहिँ होइन। त्यति धेरै रक्सी खान्थे दिपेन्द्र? 45 सालको म भन्दैछु त, मै छु साँच्ची। सँगै खाइया पनि अनि छ कि क्या हो? अनि के त त्यसैले त्यो चाहिँ नि तपाईँको चाहिँ नि स्थितिलाई सिर्जना कसले गर्यो? हामी त एउटा बौद्धिक मान्छे हो नि। अब राजा र भारतीय चाहिँ नि मतलब एउटा चाहिँ इन्सपेक्टरलाई डिपुट गर्दै पुगिहाल्यो नि बेलायतमै फेरि आफ्नो राजदूतावास रहेछ। बिगार्ने न हो, यहाँ पनि तपाईँको घुसपेट गर्ने दरबारभित्र पनि, अनि दरबारबाट बाहिर गएका चाहिँ मतलब कि राजदरबारका सदस्यहरूलाई नि घुसपेट गर्ने। त्यो त मतलब के भने गर्छन् त राजनीति हो नि। र यिनलाई चाहिँ यिनको आदतलाई बिगार्ने काम चाहिँ नि पूर्ण रूपले चाहिँ तपाईँको भारतले गरे हो। यसमा मलाई चाहिँ नि के विश्वस्त छु भने मैले 45 सालमा भेट्दा एउटा तरुणो केटा 29 सालमा जन्मेको होइन, 28 साल 28 सालमा जन्मिया उहाँ, 28 सालमा जन्मेको चाहिँ नि मतलब केटा 45 सालमा कति वर्ष हो? 15 3 18 होइन त, 18 वर्षको मान्छे पुरा रक्सी बिहानदेखि खाएर चाहिँ झल्लु भएर मैले देखाएँ नि त। त्यही अवस्थामा देखा हो मैले त्यहाँ देखेँ मात्रै, तपाईँको देखाए मात्रै होइन, मैले त गरे पनि छु त्यहाँ के काम। मैले केसम्म गरेँ भने तपाईँको उसको दसैँको चाहिँ नि मतलब के भने यो कार्यक्रम छु राजदूतावासले गर्ने, त्यतिखेर भरत केसरी उहाँ चाहिँ नि मतलब राजदूत हुनुहुन्थ्यो। अहिले बाँचेको अर्को हुनुहुन्छ बद्री खनाल भन्ने, अहिले बाँचेकै हुनुहुन्छ यो धोबीधाराको, उहाँ चाहिँ नि काउन्सिलर हुनुहुन्थ्यो होइन, सेकेन्ड म्यान मिनिस्टर। अरू धेरै मान्छे बाँचेको छ, अहिले पनि बेलायतमा धेरै मान्छे छन्। मैले अस्ति एउटा मान्छेलाई भेटेँ होइन, त्यतिखेरको भेटेको। त त्यो दिन मैले पनि मतलब के भने अलिकति मलाई प्रजातन्त्रमाथि विश्वास थियो। म कालो सुरी लेख्ने मान्छे, म दरबारको अहित चिताउने होइन, प्रजातन्त्रको पक्षधर। मैले त्यतिखेर दिपेन्द्रलाई सरकार तपाईँको श्रीमती तपाईँको आमाले गर्दा बिग्रिया छ र आमालाई तपाईँ सम्झाउनुहोस् र प्रजातन्त्र दिनको लागि भन्नुहोस्, अहिले टेलिफोन गर्नुहोस्। हो भनेर चाहिँ हुटिङ हो। अब बिचरा एक्लै परे, पहिले त रक्सी खाइरहेछन्, त्यसमा एक्लै परे, सारा चाहिँ मतलब के भने प्रजातन्त्रको पक्षमा छन्। अब तपाईँको चाहिँ त्यो राजदूत र सेकेन्ड राजदूत बद्रीजी, उहाँले कसरी सम्हाल्ने, कति सम्हाल्ने? अब यद्यपि राजदूत मरिसक्नु भएको छ, तर सेकेन्ड म्यान त हुनुहुन्छ नि। त्यो दिनको घटना म बताउँदैछु, तपाईँ गएर उहाँलाई सोध्नु सक्नुहुन्छ, भरतजीले यसो भन्नुभयो भनेर होइन, सप्रमाण भन्दैछु। अनि उनीहरूलाई सम्हाल्नै गाह्रो भयो। एउटा पुरा जस्ता पार्टी चलिरहेको थियो त्यतिखेर त्यहाँ कि के थियो कार्यक्रम चाहिँ के थियो? दसैँको चाहिँ नि मतलब दसैँको शुभकामना आदान प्रदान कार्यक्रम थियो, तर पुरा चाहिँ नि रक्सी चाहिँ नि जाँड पार्टी थियो र स्वयं चाहिँ नि युवराजले खाएर चाहिँ नि मस्त हुनुभएको थियो। खुट्टो टेक्ने अवस्थामा युवराज थिएनन् त्यतिखेर, टेक्नी नाच्ने अब जे सबै त्यो माहौल थियो। त तपाईँले बोल्नुभयो त्यहाँनिर। अनि त्यसपछि मैले के भने यही मौका हो भनेर जानेको मान्छे हो। साथी त भन्न मिल्दैन राजालाई, राजा त राजा हो नि हाम्रो, हामी त नागरिक हौँ, हामी त्यो सम्मानै गर्छौँ। तर सम्मानपूर्वकै मैले चाहिँ युवराजलाई के भने हाम्रो देश बिग्रिसकेको छ, अब धेरै दिन यो पञ्चायत आवश्यकता छैन, बहुदलको आवश्यकता परिसक्यो। ल चाहिँ यसमा चाहिँ नि मम्मीले चाहिँ नि हजुरको मम्मीले रोकिबक्सेको छ, मम्मीलाई तुरुन्त टेलिफोन गर्नु पऱ्यो भनेर म नै फर्स्ट म्यान हो बोल्ने। र त्यसमा हुटिङ भयो। त्यसमा चाहिँ नि मतलब के उहाँलाई चाहिँ नि हारहु गरे, कसैले मुर्दाबाद पनि भने, कसले के भने। हामी राजतन्त्र मान्दैनौँ, राज संस्था मास्छौँ पनि भने त्यहाँ अब त्यो भिड न हो। तर अनि पछि उहाँले भन्नु म गर्छु, भरतजीले भन्नुभएको छ म गर्छु, अहिले टेलिफोन गर्छु र म मम्मीलाई बुवालाई तपाईँहरूले भनेको कुरो म सूचना गर्छु भनेर प्रमिज उहाँले गर्नु। प्रमिज गरेपछि हामी छोडिदियौँ। हामीले त्यो पनि काम गरेका थियौँ है। तर अब मैले यो कुरो किन निकालेको भने त्यो हामीले प्रयत्न गरेको नेपालमा प्रजातन्त्र चाहिन्छ भने प्रयत्न गरेको एउटा पक्ष हो। अर्को पक्ष मैले चाहिँ किन युवराजलाई नै मैले यस्तो अवस्थामा देखेँ, देशको भोलि राजा हुने मान्छे, त्यो अवस्था देख्न मलाई चाहिँ मतलब सुट गरेन के मलाई, मेरो मनले मानेन। जस्तो अहिले पारसको कुरा छ नि,
लगभग त्यही अवस्था थियो, दिपेन्द्रको पनि त्यस्तै त्यही थियो। अवस्था थियो। तपाईँले मतलब कुनै एउटा अकेजनल्ली मात्र उहाँले त्यहाँ खानुभएको थियो कि या उहाँको आदतै त्यस्तो थियो कि अब कसरी तपाईँले त्यहाँनिर जस्तो बस्दाखेरि देख्नुभयो भोग्नुभयो नि धेरै चिजहरू? अब त्यहाँ बेलायतमा म केही समय बसेको थिएँ त्यतिखेर। त्यो बस्दाखेरि चाहिँ मतलब के पनि एउटा पेपरमा निस्केको थियो भने उनले चाहिँ नि मतलब के ड्युटी फ्री सपको ल्याएर बेच्थे बाहिर भन्ने पनि पत्र पत्रिकाले लेखाएको थियो। त्यो कुरा काठमाडौँमा पनि लेखाएको थियो, हेर्नुहोस्, त्यो चाहिँ पक्का हो है। अब उहाँलाई त ड्युटी फ्री आउँथ्यो, ड्रिङ्कहरू जति चाहिन्छ होइन। अब त्यसलाई चाहिँ नि बाहिर गएर बेच्नुभयो भन्ने पनि आयो। अब त्यो बेच्नु भयो होला नबेच्नु भयो होला त्यो बेग्लै कुरा हो। यसको मतलब उहाँ पिउनुहुन्थ्यो भन्ने कुराको प्रमाण त्यो पनि हो कि मैले भेट्नखेरि मात्र त्यो पार्टीमा मात्र होइन अरू बेलामा नि पिउनुहुन्छ भन्ने कुराको हल्ला चाहिँ नि पुरा नेपालमै पनि थियो, उहाँ पनि थियो। र त्यसपछि उहाँलाई त्यो ड्रिङ्क बढी गरिसकेपछि उहाँले चाहिँ त्यो अर्को पदार्थ खान थाल्नुभयो, त्यो चाहिँ जुन चाहिँ नि त्यो ड्रिङ्कभन्दा अलिक डेन्जर हुन्छ, अफिमहरू अथवा चाहिँ तपाईँको चाहिँ नि यो ह्यासिसहरू है। अब त्यो चाहिँ नि सेवन गरेको कुरा चाहिँ नि मलाई चाहिँ कसरी याद भयो भने त्यसपछि उहाँलाई मैले धेरै पछि अमेरिकामै भेटेँ फेरि। त्यो त बेलायत कुरा हो। अमेरिकामा भेट्दा उहाँ चाहिँ अलिकति सुस्त मनस्थितिको हुनुहुन्थ्यो। त्यतिखेर राजदूत नरेन्द्र विक्रम शाह हुनुहुन्थ्यो। नरेन्द्र विक्रम शाहकै राजदूतको घरमा अथवा रेसिडेन्समा उहाँ बस्नु भएको थियो। अनि नरेन्द्र विक्रमले मलाई भन्नु युवराज दिराज सरकार सवारी भएको छ भेट्ने भरतजी भने हुन्छ नि। अब आफ्नो देशको भोलि राजा हुने मान्छेलाई किन नभेट्ने, मैले त बेलायतमा भेटेँ, उहाँले मलाई राम्रो चिन्नुहुन्छ, भेट्ने भनेपछि उहाँले मलाई टाइम मिलाइदिनु सोधेर भएपछि ठिक छ भेटौँ भनेर भन्यो। त्यहाँ चाहिँ मैले उहाँको अर्कै रूप पाएँ फेरि है। अनि उहाँ बसिराख्नु भएको थियो, राजदूतले चुरोट ल्याउनु भयो, चुरोट र त्यो तपाईँको चाहिँ लाइटर ल्याएर उहाँको अगाडि राख्ला लग होइन सरकारलाई चाहिसक्यो होइन चाहिन्न, भरतजी हुनुहुन्छ यहाँ कहाँ खानु। अनि म त छक्क परेँ, मलाई त्यत्रो सम्मान दिनुपर्ने युवराज दिराजले त थिएन। अनि मैले यसो उहाँको चाहिँ तलदेखि माइसम्म विचार गर्दा उहाँमा चाहिँ त्यो अर्कै देखेँ मैले। त्यो ड्रिङ्कभन्दा अलि ओइलाएको जस्तो, अलिकति डढाएको जस्तो त्यो भान चाहिँ मलाई पर्यो। किन अब मैले पहिले ड्रिङ्क गरेको पनि देखेँ होइन। अब त्यहाँ आएर ह्यासिस खानुभयो त म भन्दिनँ, अमेरिकामा या खानुभएको थियो। तर उहाँको चाहिँ त्यो गाँजा र चरेस खानाखारीको मान्छेको जुन तरिका हुन्छ नि, अलिकति झस्किने, अलिकति डढाउने, अलिकति सम्मान गर्ने, अलिकति आफू तल बस्ने, त्यो हुन्छ के त्यसको त्यो सिम्टम। अनि उहाँले चाहिँ के भन्नुभयो भने होइन म चुरोट लग म खान्न। उहाँ भरतजी देख्नुभयो, देखेनौ भनेर भनेर उनले चुरोट लगे। मैले यसो विचार गरेँ मलाई सम्मान गरे हो कि यिनको मनस्थिति बिग्रिया हो। मैले चाहिँ नि के दुइटै विचार गरेँ, मलाई सम्मान पनि गरे हुनसक्छ किनभने म उनको बुवाको उमेरको मान्छे हो। अब उनको चाहिँ मनस्थिति चाहिँ मतलब के भने कुनै ह्यासिस या त्यस्तो पदार्थ खाएको हो, उनको मनस्थिति अलिक कमजोर छ। के भनेको मतलब एउटा नर्मल बिहेभियर थिएन दिपेन्द्रको, होइन त्यो तपाईँ आफैले देखेको प्रत्यक्ष भोगेको नि मैले। रक्सी खाएको देखेँ, चुरोट खाएर या कालो पदार्थ पनि भनिएको छ, लगायतका चिजहरू प्रयोग गरे पछाडि हुने सिम्टमहरू दिपेन्द्रमा तपाईँले देख्नु भएको। दुईवटा चाहिँ तपाईँको मैले घटना भने एउटा बेलायतको घटना बताएँ, एउटा चाहिँ अमेरिकाको। ओके है, अमेरिकाको चाहिँ न्युयोर्कको घटना। यसले उहाँको एबनर्मल बिहेभियरलाई तपाईँ भन्दै हुनुहुन्छ। अब यता त्यसपछि काठमाडौँमा नि मैले उहाँलाई दुई दिनचोटि भेट्नखेरि पनि नर्मल किसिमको कुरा, तर त्यति एग्रेसिभ पनि होइन, त्यति ऊ पनि होइन, मलाई सम्मान गर्ने, मेरा कुरा सुन्ने, उहाँले बढी कुरा सुन्ने। ठिक छ भरतजी मतलब भेट्दै गरौँ भन्ने, तर डिसिजन नदिने, त्यो चाहिँ मैले देखेँ क्या। भोलि राजा हुने मान्छे हामी त डिसिजन चाहन्छौँ नि, त्यो चाहिँ नदिने त्यो अवस्था देखिएको थियो। त्यस कारणले उहाँमा अलिकति एबनर्मलपन चाहिँ आएको चाहिँ मैले आफैले फिल गरेको र जो आज तपाईँलाई बताउँदैछु। सायद यति मतलब कि डिटेलमा कसैले बताउँदैन दिपेन्द्र सरकारको बारेमा। र अब तपाईँको चाहिँ मैले यो भन्न खोजेको के हो भने तपाईँको एउटा कुरो त शान्ति क्षेत्र नदिनु भारतले, दोस्रो कर्णालीप्रति जहिले पनि आक्रमित हुनु, दोस्रो तेस्रो चाहिँ तपाईँको चाहिँ राजीव गान्धीले चाहिँ पशुपति जान नपाउनु, चौथो राजीव गान्धीले चाहिँ मतलब के भने बोलाएको पार्टीमा राजा नजानु, र त्यसपछि तपाईँको तुरुन्त भारत गएर मरिचमान प्रधानमन्त्री हुँदा नाकाबन्दी गर्नु,
त्यसपछि मात्र तपाईँको चाहिँ नि मतलब के चन्द्रशेखर समेतलाई पठाएर चाहिँ नि 47 सालको काण्ड गराउनु राजा उक्त गराएको हो। अब यसबाट त प्रमाणित भयो राजालाई चाहिँ नि, त राजा चाहिँ कम्प्रोमाइज गरेर उनले के भने म ठिक छ, म जुनसुकै अवस्थामा पनि बस्न तयार छु होइन। अब यहाँनिर भनेर त्यो एउटा राजा संवैधानिक राज संस्थाप्रति भारत कसरी अनुदार हुन थाल्यो भन्ने कुराको तपाईँले केही पृष्ठभूमिमा भन्नुभयो। ठ्याक्कै हामी घटनामा केन्द्रित हुँदाखेरि चाहिँ ठ्याक्कै त्यसो भए तपाईँले एउटा चाहिँ दिपेन्द्रको एबनर्मल बिहेभियरको बिमा पनि बताउँदै हुनुहुन्छ। यसको मतलब भारतले नै दिपेन्द्रलाई त्यो ढङ्गले प्रड्युस गर्यो भन्न खोजे हो? होइन, त्यो त यिनीहरूको लङ टर्म वर्क हुन्छ नि। भन्ने बित्तिकै राजालाई समाप्त गर्न सक्दैन। त्यत्रो विरासत लिएको राजा 240 वर्षदेखि बसिरहेछ तपाईँको, भन्नुहोस् न। यति सजिलो त्यो नारायणभित्र त्यत्रो चाहिँ तपाईँको चाहिँ मतलब के आर्मी छ, सरासर आएर चाहिँ मतलब के राजालाई एट्याक गर्न त सक्दैन नि। तर त्यहाँ नै तपाईँको चाहिँ भित्र नै मतलब के यिनीहरूले सर्कमस्टान्सेस यस्तो किसिमको अवस्था सिर्जना गरे जसको कारणले गर्दा त्यो घटना घट्यो भन्ने मेरो चाहिँ अनुमान हो। त्यसो भए गोली चलाउने दिपेन्द्र नै थिए? दिपेन्द्र नै हो, दिपेन्द्र बडो नराम्रो। बडो अहिले पनि दुःख लाग्छ हेर्नुहोस् मलाई त। अब म त राजा वीरेन्द्रसँग अलिकति मैले काम गरे पनि हो, उहाँसँग टाइम टु टाइम भेटे पनि हो। उहाँले चाहिँ मतलब के भने मतलब भनौँ न, अब मलाई नजिकको उसबाट मैले कुनै पद चाहिँ नि पाइनँ त्यस्तो किसिमको, तर मैले चाहिँ नि माया गर्ने अथवा सम्मान गर्ने व्यक्तिमध्येको वीरेन्द्र सरकार हो, जसको मतलब आज 20 वर्ष भयो डेथ भएको। उहाँलाई श्रद्धाञ्जली दिन पनि आज मैले यो बोल्न तपाईँहरूलाई लागेको हुँ। तर एउटै कुरा के छ भने यसमा भारतको पूर्ण हात छ। भारत भन्नाले भारतीय पोलिसी है, फेरि भारतको यो मोदीजीलाई मैले भने होइन, र भारतीय पोलिसी, यो पोलिसीले नै राज्य संस्था समाप्त नगरी। अब यहाँनिर अब केही प्रश्नहरू त्यहाँ त अब दिपेन्द्र नै मुकुण्ड लगाएका 2-4 जनै दिपेन्द्र जस्ता देखिने मान्छेहरू थिए भन्ने चर्चा पनि त्यहाँनिर मान्छेले गरिरहेछन्। अनि छानी वीरेन्द्रकै वंश मात्र सिद्धिएको छ, त्यहाँनिर अरू मान्छेहरू पनि थिए, उनीहरू कसरी बाँचे? अब त्यो सकिसकेपछि मलाई पनि चासो भएपछि मैले पनि बुझ्न थालेँ। त्यहाँ 2-3 किसिमको कुरा निस्किन थाल्यो। एउटा दिपेन्द्रकै चाहिँ मतलब के हुबहु चाहिँ मुकुण्ड लगाएको मान्छे छ, मुकुण्ड लगाएर आएर चाहिँ हाने र पछि मुकुण्ड उसलाई नि मारे भन्ने छ एउटा। दोस्रो चाहिँ तपाईँको के भनेदेखि ज्ञानेन्द्रले चाहिँ आफू पोखरा गएर बसेर ज्ञानेन्द्रले यो चाहिँ मतलब के तयारी गरे पारसद्वारा र उसको हातद्वारा मारे, तर पारसले चाहिँ गोली समातेको छैन भने। यी सबै कुरा हुँदै जाँदा पछि आएर चाहिँ नि मान्छेले सबैको के औँल्याइ कहाँ भयो भने ज्ञानेन्द्र सरकारको होइन। अब उहाँ फेरि तुरुन्तै राजा पनि हुनुभयो, राज्यारोहण पनि गर्नुभयो, र ज्ञानेन्द्र सरकार चाहिँ राज्यारोहण भयो। अब त्यो दिन जुन दिन घटना घटेको थियो त्यो दिन चाहिँ उहाँ पोखरा हुनुहुन्थ्यो, त्यो चाहिँ सबैलाई थाहा छ। पोखराबाट आउँदै रात पऱ्यो, गोजुरीमा बस्नु र भोलिपल्ट मात्र आउनु, जब डेथ भइसकेको थियो। र त्यही आएकै भोलि अब त्यहाँ फेरि राज्यारोहण नगरिकन लास उठाउनु हुँदैन हाम्रो नियमअनुसार, राजाको गद्दीमा खाली गर्नु हुँदैन। फेरि 2 बजे 3 बजे चाहिँ राजालाई ज्ञानेन्द्रलाई राज्य उसमा नासल चोकमा तपाईँको चाहिँ हनुमान ढोकाको नासल चोकमा राजालाई शिरपेज राज्यारोहण गराइसकेपछि, गद्दीरोहण गराइसकेपछि अनि लास उठ्यो। अब यो त सबैलाई थाहा छ, बताइरहनु परेन। अब यसबारेमा म पनि मतलब अलिक कन्फ्युज चाहिँ नि छु नै। अब यही हो भन्न सक्दिनँ। अब यो कति कुराहरू धर्मसँग सम्बन्धित छ होइन, यो परम्परासँग सम्बन्धित, त्यो पछि कुरा गरौँला। त्यसपछि तपाईँको मलाई बडो गाह्रो भएपछि तपाईँको राजा ज्ञानेन्द्र सरकारको राज्यारोहण भइसकेपछि मलाई जेठ भयो, साउनमा मलाई भेट भयो। उनीसँग मेरो पहिले पनि भेट हुन्थ्यो ज्ञानेन्द्र सरकारसँग। भेट भएपछि उनले धेरै कुराहरू गरिसकेपछि उनले मलाई एउटै प्रश्न गरे, होइन भरत, यो हत्याकाण्डमा मेरो हात छ भन्छन्, तिम्रो भनाइ के छ? ज्ञानेन्द्रले सोधे हो तपाईँलाई यो कुरा? सोधेको नसोधेको त उहाँ बाँच्नु भएको छ, तपाईँ गएर सोध्न सक्नुहुन्छ नि त। भोलि निस्किन्छ नि, मैले झुटो बोल्ने कुरा आउँछ र है। उहाँले मलाई के भन्नुभयो भने, होइन भरत, तिमी भन, सबैले मलाई चाहिँ नि दोष लगाइरहेछन् हत्याकाण्डमा, महाराजको हत्याकाण्डमा। तिम्रो ठम्याइ र तिम्रो भनाइ के छ ल बता भनेपछि बल्ल गाह्रो भयो। मैले भने अब सरकार मतलब महाराज जहाजलाई चाहिँ दोष लगाउनु चाहिँ नि यो राज संस्थालाई विक बनाउनु हो। किनभने त्यो दोष लगाइएन भने यो राज संस्था जाँदैन। त्यस कारणले राज संस्थालाई कमजोर बनाउन
हजुरको मनस्थितिलाई कमजोर बनाउन, हजुरलाई एट्याक गर्न सजिलो पार्नको लागि पनि यो र्युमर फैलिया हो। यो भारतकै काम हो, यो भारतकै काम। मैले सोझे भन्ने, अहिले जिउँदै हुनुहुन्छ सोद्धा हुन्छ नि, अनि हुन्छ छक्क परेन कसरी हुन्छ भारतको काम। अब सबै चाहिँ नि मतलब के भने पत्र पत्रिका भारतले पैसा दिएर राखेको छ, यहाँका ठुला ठुला हाउसहरू सबै भारतले चलाएका छन् होइन। चाहे त्यो अपका हाउसबाट चलेको होस्, चाहे त्यो कान्तिपुर हाउसबाट चलेको होस्, जुन जुन प्रकाशनहरू जति छन् त्यो भारतको हड्डी खाएर बसेका छन्। सबैले हेर्नुहोस्, पक्का पक्की हड्डी खाएर बसेका छन्, बुझ्नुभयो। त्यो हड्डी खायरले के भन्छ, उनीहरूको जो चाहिँ मतलब के सूचना आयो त्यो सूचनालाई चाहिँ मतलब के अरे बढावा दिएर गर्ने। अब यतिखेर चाहिँ कस्तो कारण भनेको छ भने दिपेन्द्र देवयानीसँग बिहे गर्न चाहन्थे, परिवार त्यसलाई बाधक थियो, त्यस कारणले गर्दा अब उनले अरू पदार्थ नै प्रयोग गर्थे, त्यो झोकमा मारे। अब होइन, देवयानीसँग उनको लभ थियो, यसमा कुनै शक छैन। त्यो दिन जुन दिन हत्याकाण्ड भयो त्यो दिन पनि त्यो दिन तपाईँ सुन्नुहोस्, त्यो दिन के छ भने तपाईँको 3 बजे दिपेन्द्र यो सातो बाटोको चाहिँ तपाईँको चाहिँ नि खेलकुद परिषदमा गएका थिए, त्यो सातो बाटोको चाहिँ नि खेलकुदको अफिसमा। त्यहाँबाट फर्केर आइसकेपछि दरबार आए। दरबार आउने बित्तिकै तपाईँको यो 4-4:30 बजे बडा महारानीले बोलाएर त्यहाँ उसमा जानुपर्छ, ज्योतिषी कहाँ जानुपर्छ भनेर उनलाई समेत लिएर ज्योतिषी कहाँ गइयो केही दिनमा। हेर्नुहोस्, उनको मनस्थिति त दिउँसोदेखि गडबड छ नि त। ज्योतिषी कहाँ गइयो, ज्योतिषी कहाँ गयो भने दिल्ली बजारमा चाहिँ नि यो माइला तपाईँको चाहिँ नि गुर्जू कहाँ गइयो, राजा गए, रानी गए, दिपेन्द्र गए। हेर्नुहोस्, र अब यो बिहे हुन सक्छ कि सक्दैन देवयानीको बारेमा सोध्न। अब देवयानीको मतलब के भने सँग यो दिपेन्द्रको बिहे होस् भन्ने पक्षमा राजा थिए। अब प्रब्लम हो, उमेर पुगिसकेका छ होइन, होस् राणाकै छोरी हो, पशुपति शमशेरको छोरी हो, त्यस कारणले होस् भन्ने कता कता सफ्ट कर्नर चाहिँ राजाको थियो, रानीको पटक्कै थिएन। रानीको पटक्कै नहुनुको कारण के चाहिँ यिनीहरूको बिचमा पुरानो चाहिँ नि मतलब कि यिनीहरूको एउटा इगो थियो। त्यो के हो भने चन्द्र शमशेर र जुद्ध शमशेरको बिचमा त्यो जहिले पनि रह्यो। यो पशुपति शमशेर चन्द्र शमशेरको पनाती, उनी जुद्ध शमशेरको पनाती, हरिशमशेरको छोरा, हरिशमशेरको नातिनी हो तत्कालीन बडा महारानी ऐश्वर्या। त यो चन्द्र शमशेर र जुद्ध शमशेरको बिचमा जो चाहिँ नि मतलब ग्याप छ, अविश्वास छ, त्यो अविश्वासले गर्दा उनले चाहिँ त्यो चाहिँ मतलब के स्वीकारिनन्। नस्वीकारे पनि त्यो दिन चाहिँ कम्प्रोमाइज गरेर राजा रानी दुइटैले ल जे होस् उसले जे भन्छ के अरे ज्योतिषीले जे भन्छ त्यो गर्ने भनेर यिनीहरू ज्योतिषी कहाँ गए। यही 19 गतेको साँझ 5 बजे ज्योतिषीले के भन्यो, बिहे हुन सक्दैन। यो कारणले, यो ग्रह, यो दशा, यो कारणले गर्दा यिनको बिहे नै हुँदैन तिनीसँग। अब यिनीहरू सँगै फर्के। हेर्नुहोस्, अब सँगै फर्के कहाँ आए, उनीहरूको फेरि बस्ती छुट्टा छुट्टै छ। तपाईँलाई थाहा छ कि छैन, राजा वीरेन्द्रको बस्ती छुट्टै छ, उनको बस्ती छुट्टै छ। त्यहाँ सबै सानो बङ्गलामा बस्छन्। हेर्दाखेरि हामीले हेर्दा नाराइटी हुन्छ, त्यो नारायणीको पछाडि सानो सानो बङ्गला छ, आधा किलोमिटर 30 मिटरको दूरीमा हुन्छ। एक ठाउँबाट अर्को ठाउँ चाहिँ मोटरै लिएर जानुपर्छ, हिँडेर जानु नि साध्य छैन। ओके, त्यहाँबाट पनि फर्किसकेपछि यिनी चाहिँ तपाईँको आफ्नो घरमा कोठामा गए। अब त्यहाँ पछिको रिपोर्ट अनुसार अब त्यतिखेर तपाईँको चाहिँ मतलब के अरे सेक्रेटरी, दिपेन्द्रको सेक्रेटरी बोहरा थियो, आइजिपी बोहराको छोरा। उनी त त्यहाँ 24 घण्टा बस्नु पर्यो नि त, ऊ हो नि त के अरे सेक्रेटरी हो नि त, सुरक्षाकर्मी हो नि त। त यिनीसँग एउटा चाहिँ नि मतलब के भने यो गन रहेछ। त्यो गन चाहिँ नि यिनको हातमा कसरी आएछ भने आर्मीले किन्न पर्ने गन स्याम्पलको रूपमा दरबार पठाएको रहेछ। त्यो K14 भन्ने त्यो चाहिँ नि मतलब गन स्याम्पलमा आएको गन राजाको दरबारमा पुग्यो। राजाको दरबारमा पछि यिनले के भनेछ भने त्यो म हेर्छु एकचोटि भनेर चाहिँ नि यिनले राखेपछि यिनले आफ्नै कोठा राखी छोडेर छ। नत्र गन त त्यहाँ आउने कुरै छैन नि। त्यो स्याम्पलमा आएको गन केही महिना अगाडि
त्यो गन चाहिँ तपाईँको चाहिँ नि दरबारमा आयो, दरबारमा आइसकेपछि सेक्रेटरीले मतलब के अब त्यो जर्नल हुन्छ त्यो आर्मीसँग सम्बन्धित, त यो कस्तो गन रहेछ म नि हेर्छु भनेपछि युवराजले भनेपछि नदिनु कुरो भएन, उसले दिएपछि उनकै कोठा राखिदिए उनले त्यो गन, न त यिनीहरूसँग पेस्तोल मात्र हुन्छ। त्यही गनले पछि त्यही गनले फायर खोल्यो भन्ने त्यही मतलब गन नै लिएर आयो नि भन्ने छ है। अब उनलाई त त्यहाँ रिपोर्टमा मतलब के भने घ्यासिस खाए, त्यो फर्केर आएपछि उनले विरक्त भए। त्यसपछि टेलिफोन गरिरहेको छ तुरन्त डिबियनलाई, उसले टेलिफोन रेकर्ड पनि त आएको छ नि, सबै त मतलब के भएर आएको छ। अब यी सबै चाहिँ मतलब कुरा चाहिँ नि पछि जाँच कमिसनले चाहिँ दिएको कुरा हो। त भनाइको मतलब के हो भने त्यो दिनको चाहिँ त्रिभुवन मतलब के सदनमा भएको छ। त्यो त्रिभुवन सदन र महेन्द्र मन्जिल धेरै फरक छ। त्रिभुवन सदन र चाहिँ तपाईँको चाहिँ यो वीरेन्द्रको चाहिँ मतलब ऊ धेरै फरक छ। बस्ती बसाइ भनौँ न, यो दरबारको नि त्यो क्याम्पभित्र धेरै छुट्टै छुट्टै चाहिँ बङ्गलाहरू हुन्छन्। त त्यसैले तपाईँको चाहिँ के भने त्यो उसमा विक्षिप्तता आउनु मेरो लागि कुनै होइन। तर जसरी मान्छेहरू छानी छानी मारिएको छ नि, उनको भाइ मात्र बाँचेको भए पनि आफ्नै दाजुभाइमा जान्थ्यो नि होइन राजगद्दी, त्यसले मान्छेलाई शङ्का बढायो नि त। त्यस कारणले गर्दाखेरि पनि ठ्याक्कै बाउको दाजुभाइमा गयो, उनकै दाजुभाइमा जान्थ्यो नि। यदि निराजन मात्रै बाँचेको भए पनि एकदम माया गर्थ्यो फेरि भाइलाई किन गोली हाने? बाउप्रति सम्मान थियो, आमाप्रति सम्मान थियो, नभएको भएदेखि 4 बजी चाहिँ तपाईँको पछि लागेर उनी चाहिँ मतलब के ज्योतिषीका जाँदै जानुहुन्थ्यो नि। बाउ आमाप्रति सम्मान पनि थियो। तर एउटा कुरो कस्तो हुन्छ भने यो एबनर्मल हुने टाइममा मान्छेको मस्तिष्कको मान्छेले किन सुसाइड गर्छ तपाईँ बताउनुहोस् त? सेकेन्ड 2 सेकेन्डमा को निर्णय लिन नसक्नु सुसाइड गर्ने हो मान्छे त उही हो होइन। अब सुसाइडै हुँदैन मान्छेको, मर्दैन छैन, सुसाइड गर्ने पनि त रेट छ नि धेरै। तर सुसाइडको टाइममा जति मनस्थिति जो बदलिन्छ नि मान्छेको, त्यो टाइममा सुसाइड गर्नु सुसाइडै हुन्छ। त्यो टाइममा चाहिँ तपाईँले बचाउन सक्नु भने त्यो मान्छे जिन्दगीभर बाँच्छ सुसाइड गर्दै त्यसले। त त्यहाँ उनलाई त्यो मनस्थिति परिवर्तन भएको बखतमा मनस्थिति परिवर्तित हुने चाहिँ नि सिचुएसन आएको भए तिन थचक्क बस्तेर चाहिँ नि सुत्थे होला। तर मनस्थिति परिवर्तनको टाइम यो साइकोलोजीको कुरा गर्दैछु म, गर्दाखेरि गन लिए यो टेस्टै गर्नु त हो नि, के बिग्रिरहेछ र? उनले सबै टेस्ट सम्झे। टेस्ट कहाँ सम्झे? आफ्नो बाउ मर्दा आफूलाई दुःख हुन्छ उसो सम्झेनन् उनले। टेस्ट गरौँ भन्ने त्यो त आफूलाई पनि आफैले हाने भन्ने पनि कुरा होइन। त्यो हान्न त पक्कै हाने, उनी सबै कुरो सिद्धिसकेपछि झल्यास भए, अब म बाँच्नु बेकार छ भएर आफैले चाहिँ ठोके भन्ने छ। त्यो पनि पेस्टलबाट फेरि उनीहरूलाई हान्दा गन युज गरे, अटोमेटिक गन। त्यो गन फ्याँकेर अनि आफ्नो पेस्टल निकालेर उनी पेस्टल त जहिले पनि बोकेर हिँडेको थिए नि त। भनेको मतलब अति दुःखपूर्ण कुरा हो, यो दुःखदायी कुरा हो है। यो चाहिँ तपाईँको मतलब के भने घटना घट्नै नहुने घटना घट्यो। अब यसमा धेरै कुराहरू छन् जो कुरो बोल्न पनि मिल्दैन हामीले है। कति कुराहरूलाई फेरि त्यो अर्को रूपमा लिइन्छ। त्यसैले त्यसलाई चाहिँ नि अब नभनौँ भन्दा पनि यति लामो कुरा हुँदाहुँदै पनि म अन्तमा तपाईँलाई के बताउँछु भने यो देश देउताको देश हो, बुझ्नुभयो? यो कसैको देश होइन। यो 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 फुच्चाफाची अहिले आएका चाहिँ नि प्रचण्डे सचण्डे यी चाहिँ मतलब फाइफुइ गर्छ, यिनीहरूको सबै समाप्ति हुन्छ। हेरिराख्नुहोस् न, यो देश देउताले चलाएको छ, यहाँ देउता छन् र यो चाहिँ मतलब के भने उनको समाप्ति पनि अब यतिसम्म तिम्रो चाहिँ नि मतलब के भने राज्य चल्छ, त्यसपछि चल्दैन भनेर गोरखनाथले भनेको पनि हामीले सम्झिनुपर्छ। हस्, आजलाई म धन्यवाद दिन्छु किनभने कुराकानी लामो भइसक्यो। यहाँले आफ्नो धारणाहरू राख्नुभयो, धेरै धेरै धन्यवाद।